Sanda gai ka baatha thod dini, biana gai dini ho. Sanda ta jati vata gai san baatha thod dini ho. Tud bini kuda baana. Jhu ganna hat kori ganna anle ganna nevali ganna bechni. इस पुराने गुरा कार्यक्रम में हजुरला स्वागत छ सर्व सबन्दा पहिले हजुरको शुभ नाम भन्दिन मेरो हिरु भण्डारी हिरु भण्डारी कति वर्षको हुनुभयो माला 78 वर्षमा बसे जेठबाट 78 वर्षको हुनुभयो हजुर एक सालको जन्म हजुर 2001 साल एक सालको हजुरको पहिले देखि घर यही हो कि अन्त कतैबाट बसेछ अहिले त हाम्रो सल्यान थारमाले हो हजुर थारमाले देखि माथि एउटा भराडी गाउँ भन्छ हामीहरुको रातपारा भन्ने त्यही हो हाम्रो घर त्यहाँदेखि पछाडि 25 सालमा अनि यहाँ बसोबास भएपछि कोही वहाँ बसे कोही यहाँ बसे अनि तिन भाइमा मैले राई हो ठुलो राईहरू म यहाँ बसे पछि तिमीहरू दुई भाइ बङ्गाली हुने अनि म रोलपाली हुने भयो म आइन्छु दाई भन्ने कुरो भयो मैले दाईले मैले दाईले भनिसकेपछि त आइयो त अनि आमाले पनि भन्नुभयो कि आइयो तिन भाइ छोरा भएपछि म पनि हस्तर हुन्छु आइदेऊ भनेपछि अनि मैले दाई पनि यहाँ आउनुभयो र बगरपुर फेरि दाईले जग्गा किन्नुभयो मैले दाई माथि बस्नु बगरपुरमा त्यहाँदेखि हामी दुई भाइ यहाँ बस्यौँ बस्दा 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 हाम्रो करिब 35-35 जानुभयो अनि मेरो जान भान्सिया हजुर अरूले घाँस भात काट्ने दाजु अगाडि काम गर्ने अनि म भैँसीको आलो त्यस्तै भएर थियो हजुर तिन भाइ छौँ भन्नुभएको छ तिन भाइमध्येमा हजुर कुन चाहिने हुनु म कान्छु कान्छ ठुलो दाईको पनि काल भयो हजुर मानि दाईको पनि काल भइगयो अहिले अब यसमा हाम्रो उभरिमा अनि म मात्रै छु अब पहिला पहिलाको परम्परामा घरको अगाडिको मान्छेले चाहिँ घरको अगाडिको जेठो बाडो मान्छेले नै घरको जिम्मेवारी लिने भन्ने कुरा थियो हजुर अब हजुर सब भाइपट्टिमा सबैभन्दा कान्छो भन्नुभयो हजुर अब भान्से पनि हजुरको श्रीमती भन्नुभयो त्यति बेलामा त अगाडिको भाइपट्टिको श्रीमती हुनुपर्ने भनेर भान्से नै अलि उठ्यो वर्षान्त्य छोराछोरी भएर मिलेने अनि भेट त भाइहरूको काम भएर भ्यो नि ठुलो राई अनि घरको आउनु पाउनु इष्टमित्र खानापिना त्यागको गराउने अनि मेरो जान कान्छीले गर्छिन् राख्ने धर्ने सब कान्छीको हात कुरो हो यो अरू त अब घाँस काट्ने ऊ गर्ने मल फाल्ने यताउता गर्छन् कान्छीले गर्ने हो छोराछोरी पनि साना तिनीका छन् भने आउनाले दाईले अनि तिनीले गर्थे आउने बेलामा तिन भाइ नै एकैचोटि आउनुभयो कि मैले दाईले 4 वर्ष पछाडि आउनु कति वर्षको उमेरमा चाहिँ सल्यान थारमारेदेखि दाङतिर झर्नुभयो मैले म त्यही होला अब 17-18 वर्षमा त विवाह गरियो हजुर होइन गरेपछि त्यहाँदेखि पछाडि 55 वर्ष गरेपछि त्यही हो 21-22 अनि यहाँ बसिगयो त्यति बेलाको समयमा प्रायः जसो मान्छे परदेश जाने गर्दथे परदेश जाने त्यति बेलामा हजुरहरू जानुभयो कि नै गएँ म एकचोटि गएँ कति वर्षको उमेरतिर जानु 24-25 वर्षको उमेरमा गइयो कुन ठाउँ जानुभयो म यो इन्डिया खडा पत्थर भन्नेमा गएँ खडा पत्थर कति समयसम्म बस्नुभयो त्यहाँ फागुनमा गइयो मङ्सिरमा आयो 10 महिना भयो गएर 10 महिनामा आयो 10 महिनामा आएपछि उहिले क्या पैसो हुन्थ्यो त जम्मा गर्दै 3-4 हजार रुपियाँ भयो हो 10 महिनाको 3-4 हजार रुपियाँ भयो हो त्यही ल्याएर आइयो एकैचोटि हो गयो पनि
त्यस पछाडि जानु भयो त्यस पछाडि भयो त गइन म किन जानु त्यतातिर राम्रो लागेन कि अथवा के भयो म भैँसातिर लागे 16-17 वटा भैँसी थिए हजुर 25-26 वटा गाई अब डाङ्गो भैँसी सकेका बैठा सम्पत्तिको चरणमा हराल्ने कहिले ऊ लेखले बसाल्ने कहिले ऊ लेख मगाडी खन्ने भने भैँसा यहाँ धार्ने अनि तयार मानिसकेका भैँसा बन्न लैजाने फेरि मेरो खेलो त्यो थियो हजुर पहिला कहिले घर गर्ने कहिले बना गर्ने त्यहाँदेखि पछि अब ठुल्काएका छोराहरू अलि हुर्क्या जेठो हुने दुर्का भन्नेले भैँसा हेर्ने भयो हजुर अर्को माइला हुनेले गाई हेर्ने भयो हुरम भयो फेरि घर हजुर हुरममा जग्गा लिएन छोराछोरी बग्छन् भनिकन दाइले फेरि हुरम घर हालिकन जग्गा लिइकन फेरि गाई गोठ त्यहाँ भैँसा माथि लेख बस्ने भयो जोत्ने बेला त्यहाँबाट बल्ल ल्याइकन हिँड जोत्ने अनि बल्ल हुई छोरी आउने सल्यानबाट डाङ आउने बेलामा सुरुमै यही ठाउँमा आउनुभयो कि अन्त कुनै ठाउँ बसेर पछि आउनुभएको नै अब पहिला त गोठ सार्ने त ठाउँ ठाउँमै सार्यौँ हजुर घरपात थिएन नि हाम्रो गोठपात हराल्ने अघि जो भेरीवालाले भेरा हराल्थ्यो त्यस्तै हेर्न त्यो गोठ गोठ ठाउँ ठाउँमा जहाँ चरन छ उही लिने त्यो खुट्टीमा कसैको आइन्छन् भने त राति आउँदा त्यहाँ टुबो चराउनु लैजाने सबभन्दा पहिला त्यो खेलो थियो त्यहाँदेखि अब पछाडि यहाँ बसेपछि त थाहै भयो कहीँ लिने भएन त्यही लेख लिने यिनी लेखमा चढाउने यसैमा राम्रै भयो भइसकेपछि अनि त्यही सम्पत्तिकै व्यापारमा लट्टपट्ट भयो खेती गर्ने खेती लगाउने लागिसक्यो अनि सम्पत्तिमा हेर्ने यहाँदेखि गाई भैँसीको घिउ उत्पादन गरेर नेपालगञ्जतिर कोइलाबास त गइनँ हामी नेपालगञ्ज गयो लग्नु नेपालगञ्ज कसरी बेच्नु हुन्थ्यो त्यति बेला त्यही 60 रुपियाँ बाकससम्म एउटा बाकसलाई हजुर 60 रुपियाँ अनि बेसाउने बेला भयो जोडीको जोडीको 5 पाथी भन्थ्यो 2 रुपियाँ 5 पाथी दिन्थ्यो बेसाउन गए एउटा बाकसमा कति किलो जति घिउ जान्थ्यो होला त्यति यो पौवा भन्छ नि हजुर त्यो 4 पौवाको 1 बाकस हुन्थ्यो 4 पौवाको 1 बाकस गराउँथ्यो उहाँ लिएर हुन्नपछि मानिहाले त्यो खाइदियो लिने हजुरको भयो उहाँको भयो उहाँको भयो 4 बाग लिएर घोडामा लाधेर लिने 4 बाकस 2 बाकस यता 2 बाकस यता गराएर 4 बाकस घिउ लिइकन घोडा लान्ने घोडैमा गयो विभक्ता झन् कतिवटा घोडा पाल्नु भएको थियो त्यति बेला घोडा त अदल बदल धेरै आयो हजुर यता त लिने नेपालगञ्जबाट फेरि अर्को बदल लिने कहीँ थप्ने कहीँ थपाउने खेल हो त्यही भयो फेरि त्यो पनि भयो त्यो त्यहाँदेखि पछि यहाँ बसिसकेपछि एउटा दाजु चर्ने घोडा छुट्टै थियो हजुर उता उता जानेखेर बोला यो गाडी मोटर नै घोडामा बस्ने तुलसीपुरमा जाने घोडा जाने दाइले आफ्नो घोडा गराउनु भयो अनि लान्ने घोडा मेरो छुट्टै थियो दाजुको घोडा हि बस्ने अनि मेरो घोडा पहाड लिने यता लिने भाडा बोकाउने क्या तपाईँको भाडा छ कि बोक्ने भने छ के भाव दिनुहुन्छ 5 सुक्का 3 मोर यस्तै त हुन्थ्यो उहिला यता लम्बरको क्या 5 सुक्का 3 मोटरको गर्लाहरू पनि 15-16 लम्बर लिइकन उहाँ फाल्ने अनि त्यही दियो भने ल्याइकन एउटा व्यवहार गर्ने उही बेला त्यत्रो दुःख थियो 18 वर्षको उमेरमा बिहे गरेँ भन्नुभयो हजुर त्यति बेलामा प्रायः जस्तो चलन चाहिँ मागेरै बिहे गर्ने थियो मागेर गर्नुभयो कि भगाएर नै भगाएको होइन मागेर माग्ने भन्दा यस्तो पर्याएको छ हजुर त्यहाँ एउटा हाम्रो सजाउ काल भइगयो हजुर त्यहाँबाट अब हाम्रो सासु यो सालो 2 बहिनी 2 बहिनी त्यहाँदेखि अम्मेरवाली सासु होइन दिनले गर्दा बाटो खुट्टो बाटेको छिन् कि भनेर फेरि भाइले आफ्नै घर राख्नुभयो त्यसले भान्जा भान्जी दिदीलाई ती उहाँको केही नचाल्दैन खेतीपाती जो छ उहाँको छुट्टै राखिदिने अनि ती काम गर्ने ती खाने त्यस्तो गराइदिनु अनि त्यहाँ हाम्रो बाबु सब के भयो भने काग खाले नै खराल खाले छोराछोरी जन्मिने मरिजाने छोराछोरी जन्मिने कोही जन्मिसके मरिजाने कोही गर्भैबाट मरिजाने त्यस्तो भयो
अब हेराउने भयो दुखीले खोज्ने त भयो बाहुन देउता एउटा काम मलाई हेरिदिनु पर्यो भने के हेर्ने हो दाइका तिन चार भाइ छोरा भाइ यहाँ मेरा छोरा छोरी जन्मिने मर्दै गर्ने भए म के गरेँ हुन्छ भने भाइ कुन्ने केटीलाई तपाईँले पूजा लगाएर बिहा गर्नुहुन्छ गरे भने तपाईँको उपकार लाग्छ भन्ने भनेपछि हामीहरूको हि कि मुख्याई मुख्य दाजु बहिनी अनि ती विवाह भयो त्यो हाम्रो ससुरा दाइका दाईलाई त भिनजु भन्ने भइयो हामी अब उहाँलाई सोल्टी भन्थ्यौँ त्यहाँदेखि त्यस्तै भयो पछि हाम्रो फुपू पनि ती गए राम्री खोला हाम्रो फुपूसित के भनेका छन् भने ल तिनी दिदीलाई सोधेछन् भाउजू त्यहाँ कोही केटो छ कि छैन केटो छ भनेपछि त्यो केटालाई राम्रो केटो छ भने मगाऊ र बिहा गर्नु पऱ्यो यस्तो यस्तो भनिएका छन् भन्ने कुरा भइसकेपछि अब तिमी जाऊ अब सन्छोरी सन्छोरीको कुरा भयो तिमी दिदीले हाम्रो फुपूसित कुरा गरे जाऊ र गणेश बाबु हाम्रो दाजु बनाऊ गणेश बाबुको गणेश बहादुरका घर जाऊ र त्यहाँ त्यो तिमीले भने अब हुने मान्छन् बच्चन तिम्रा पोले भने अब उनले पत्याउँदैन त्यहाँ जाए गइकन गणेश भाइसित कुरोकानी गरिन अब भान्डी अब भान्डी बिहा गरिदिन्छु भन्छन् अनि जाऊ र कुरा गर त्यहाँ सान्जेले नम्रोटी पाल्नेवाले छन् केटो पनि शुद्ध शान्ति छ भन्ने कुरा पनि दिल्ली गरेपछि फुपूलाई पठाए फुपूलाई पठाइसकेपछि फुपू आइन् आएपछि यस्तो यस्तो कुरा छ के गर्छ जस्तो बाबु अब त्यहाँ त केही न केही अब तिमीले खर्च त्यत्रो लाग्ने छैन उसले दातबे गर्ने भनेको छ उनी पनि अनि ओलीकै गएको थियो नि फुपू ससुरा पनि ओली भनेपछि पछि नै हो फुपू त भन्यौ ठिकै हो उसको र मेरो जोडी मिल्दैन तपाईँले भन्नुभयो नाइ दाइले ए उसको र मेरो जोडी मिल्दैन कसरी मिल्दैन म आसमान मान्छे हो मसित अब जोडी जोडान गर्नुपर्छ ऊ हेर्छ म धेरै गरिब हुँ म त सक्दिनँ भनेर दाइले भन्नुभयो भनेपछि नाइ हर केही लाग्दैन केही लाग्दैन अब आफ्नो यहाँको तेरो खर्च लाग्ला माइत तेरो खर्चै लाग्दैन किन भन्दा धनी हो किन मैले सबै टोकेको कुरा हो अघि बा मरिगे ऊ गरेर दुःख पाएका हो फेरि हाम्रो भाउजूको लक्ष्मीले गरिदिएर उसले पनि भनिआएछ त्यो भएपछि ल हराने भनेपछि दाजुलाई कर लाएन नि ल्याएपछि हो नमस्ते सोल्टे भनेको छैन दाजु ढुक्सुङ गरेको छ सधैँ बसेको कुराकानी भयो अनि केही कामको लागि आउनुभयो भन्नुभयो ससुराले हजुरले पठाएको कुरामा आएको के हो कसो हो भन्दाखेरि अनि अब पहिला यो गरौँ तपाईँ भाइको नाउँ के हो मेरो नाउँ भाइको नाउँ त हिरे हो अनि तपाईँ भान्जीको के हो हिरी हो ल हेर्नै परेन मित्र राजपुरीको अब हेर्नु पर्दैन गरौँ बस्छ सातै बस्छ झगडा उठ्छ सातै उठ्छ फली फलाइ सबै राम्रो हुनेछ ल गर्ने हो भने गरौँ भन्ने कुरो भयो अन्त तपाईँ पनि केटालाई हेर्नुहोस् क्यार राम्रो छ मेरो भाइ दाजु जाने अथा मोटा सब्रेका नाच्ने गीत गाउने छुट्टी बस्ने दाजु त हरेक गर्ने मान्छे पछि नै हेर्ने होइन चाला हेर्ने हो मेरो भान्जी त हेर्नु होला बिहान हेर्नु दुईजना भने अघि छोरी होले कस्तो यतै भयो के गर बोर्स्यो हेर्नु मान्छेमा पाप यस्तो हुन्छ भन्ने गरे बोल्यो बोल त असारा महिना रोपाइ रहेछ रोपाइमा जाम त तल जिउला जाम भनेर लिनुभयो त उहाँ गएर गएपछि अनि यता कुरा गर्छौँ गरेँ उहाँ त रोप्ने खेर हेराउँछु गरेँ फुर्या छ कि काम्रिया छ कि यो के तरिका छ
झ्यापै गर्ने झाट त होइन लैजा भने यहाँ त जला आउँछ र हामी हेला भन्छौँ त के चाहिँ भयो लैजा भने छोरी मागेन सात तला जुत्ता चाहिएन पनि मै पनि हुनुहुन्थ्यो अरे मेरो त लैजा भन्छ भने त के दशा हो त्यस्तै भयो छु अरे पर्सादा आउने बेला रोपानी ल्याएको त सैलोहरू गाउने नङ्गारा बजाउने त्यहाँ ठिटी क्या रोपाइमा गर्ने गर्दा हेरेँ पिरौला सिरौला पनि सिक्छन् हराइ पनि तरिका छ अरूले गीत गाउँछन् त्यसले गीत गाउन्न ठिकै रहेछ त भन्ने मानेमा पनि कुरोकानी भयो लौ त के मगाउनु खुवाउनु हो त मगाउनु खुवाउनु पर्दैन विवेक चाहियो मगाउनु खुवाउनु केही खानु पर्दैन अनि माघको महिना मैले पूजा लगाउने हो पूजा लगाएपछि पूजैमा बिहा गरेर मैले दिने हो भनेपछि माघ बिहा गर्ने कुराकानी भयो न केटीले देखाइन्छ न केटाले देखाउँछ कस्तो हो क्या हो के थाहै नै त्यति बेलामा भन्नुभयो नि हजुरले छोटी बस्ने गीत गाउने नाच्ने नाच्नु मैले गरेँ म भविष्यमा ध्यान गरेँ अब मन म छोटी बस्न जाने मादल हान्ने अह मैले त्यो गरेन हेर्नु त्यो म त भैँसैको गुवालो हुँ पहिले भैँसा गुवालो भने पछि घोडा लाने भयो डाङ घोडा लाने एकैचोटि काला पार्ने अरू मैले गर्ने हेर्नु अरू यस्तो गर्ने उस्तो गर्ने भन्नुहुन्छ यस्तो कोही भोट हाल्नेमा त्यही गइकन थुप्रो भोट हाल्यौँ थुप्रै घर हाल्यो नि मान्छेकोमा त्यति बेलामा हजुर कति वर्षको उमेरमा चाहिँ छोराछोरी हजुरको सन्तान भयो छब्बिस सत्ताइस वर्षबाट हजुर सर छब्बिस सत्ताइस वर्ष अठार वर्षको उमेरमा बिहे गर्नुभयो छब्बिस सत्ताइस वर्षको उमेरमा छोराछोरी तर त्यति बेलामा त बिहे गरेको एक वर्षमै अथवा दुई वर्षमै धेरैमा धेरै ग्याप भयो भने तिन वर्षमै छोराछोरी बनाउने चलन थियो हजुरको लगभग आठ वर्षको उमेरको फरकमा चाहिँ सन्तान बनाउनु भएको बिग्रिन्छ सानैमा भन्ने कुरो भयो त्यसरी हामी म गोठ गोठै बस्ने हेर्नु गोठ थियो हाम्रो यहाँ माथि लेख जति यो कुमाल गाउँ जति यहाँ हामीहरूका घर थिए म हुई हो बस्ने खाने हुई हो भैँसा घाँसपात गर्ने अनि खाना हुई लिइदिने त्यति बेलामा सल्यानबाट त दाङ सिधै यही ठाउँमा आयो हजुर दाङमा पनि त अरू धेरै राम्रो राम्रो ठाउँहरू थिए नि त त्यति बेलामा जस्तो तुलसीपुर भनौँ थिए त्यतातिर नबसेर यतातिर चाहिँ के कसरी आउनु भन्ने हजुर मैले त हिको घाँस चराउने वन यसैमा डुबिने बिग्रियो नजिक पानी नजिक भैँसा पोखरा बस्ने अनि अहिले अहिले गर्दा काठ भुसो पनि छैन अहिले भुसोले देखा डर लाग्छ छोराबारीका कुरा पनि डर लाग्छ पाल्ने होइन भन्ने आए होइन पाल्ने होइन भन्ने भए त ल्याउनु त भयो न यहाँ चित्त त लाग्छ भैँसा हेर्ने गर्यो भने भैँसामा अति माया गर्ने मान्छे हुन् अब दिनमा लबरु बजार नगरिकन तिन चारवटा भैँसा दुनेवालो हुन् साँझ गाईका बाछा छोड्दैनौ बिहान गाई दुनी हो साँझ त जतिवटा गाई छन् बाछा छोड्दैनौ दुध बिग्ने कुरो भएन घिउ गर्न हात कोरिकन अनि लिइकन नेपालगञ्ज बेच्ने त्यति बाँझो खेल्दो थियो उति भैँसा र अहिलेको जस्तो भाव चट्क्याउ भएपछि त बल्ल भैँसैले तुलसीपुर लिइदिने थियो उही बेला सात आठ सय रुपियाँमा बिग्री गएर भैँसो ग अचम्म ग गऱ्यो भने आठ विश्वसम्मले बिग्याउ हो पहिला भैँसो हामीहरूको हातमा छ नि खेर अलि पात्लो अलि पात्लो अलि पात्लो सबै त सबै नाश बुझ यता गाउँमा अहिले दसवटा भैँसा हुनु त छैन हजुरको सन्तानमध्ये कति छोरा कति छोरी मेरो पाँच बहिनी छोरी चार भाइ छोरा अहिले हजुर कुन चाहिने छोरासँग अहिले माइला छेटा माइलासँग माइला छेटा पहिला हजुरको त्यो बाल्यकाल त्यस पछाडि जति पनि अहिलेसम्म आइपुग्दाखेरि पहिलेको समय राम्रो कि अहिलेको समय राम्रो पहिले समयमा हामीले त दुःख पायौँ हजुर बुवालाई मार्दे म जेठमा जन्मेँ कात्तिका महिना बालाई मार्थेँ म छ महिना अनि फुल दाई आठ वर्षका
मैले दाइ छ वर्षका वर्षाले भइसकेपछि हाम्रो ठुलो दुःख भयो एउटा राणी माले यो गर्दा हल्ला जुवाले लेखन दाइलाई म त के थाहा पाउन दाइलाई लेखन बल्ल जोड दिएपछि अनि दाइले सुयो हाल्ने त्यस्तो गरेर पहिला ठुलो दुःख काटियो अनि बिचमा चाहिँ मैले जोड्न खोजेँ बुवालाई चाहिँ मारिदिए भनेर हजुर कस्तो कसले चाहिँ मारिदिएको रहेछ यो भन्नाले घेल्न दिन त यो मोखला भन्नेमा मेला लाग्थ्यो हजुर बुढाहरूले गरेको कुरा मोखला मेला गए बेला मारामा हाम्रो बाघ जहाँ पनि लट्ठो र ढाल लिइकन हरिजाने त्यहाँ लडाइँ भयो त्यहाँ लडाइँ भइसकेपछि तिनलाई खिच्दैन विपत्ता गराले र पुठोराले आयो भनेपछि सर्वनाशै गरे यसले लडाइया अहिले जस्तै केही भयो कुराकानी भयो भने झ्याप्पै हान्ने लिने उठ्छन् त जुम्ल्याहरू त्यस्तै भयो त्यहाँदेखि भन्नुभएपछि भोलिपल्ट उहिदेखि मेला लाग्यो ठिक भयो भोलिपल्ट ड्याउँ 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 नङ्गारो लगाएको छ नङ्गारो लगाएपछि आज पिनपाने रक्सी र त्यसका मुटुको ल्याउँदा खानै पर्छ भनेछ भनेपछि नङ्गारो सङ्गारो लगायो ल आज बेतालले अब नङ्गारो लगायो ल मार जुट्ने भयो ल जानुपर्छ भनेपछि ठुला बाले के भनेछन् म त नजा आज तँलाई खाल्छ त जाने होइन म जान्छु त भइसक्यो अरे त आज जाने होइन गाउँले मार्दा पो जाने होइन ठुला बाले बाको दिउनु सिउनु लिएर यहाँ साग गाउँ गयो गएपछि ग्वाला फुकाइकन भैँसा ल्याएर रहेछन् अनि दुई भाइ बासी त थुप्राइन मैले दाइ बासी त ग्वाला गया एउटा उता त फेरि जमाइको छोरी आइन्छ के छ नानी पर भाइ हो हल्ला भन्नु भनेको छन् बुवाले सोध्नुभयो अँ सोधेका छन् के आउनु बा तपाईँको नौ छोराउँछ ए फलाउँदैन अहिले टेरियामा टुङ्ने राङ होस् आज तिन पर्ने रक्सी र त्यखा मुटुको ल्याउँदा त भुटेरै खाने भयो भन्छन् भने बजे हो र हो कस्तोसम्म आएको छ त लडाइँ गरेन माथिसम्म आएको टिकुन थानासम्म माथिसम्म आएको छ चार खोला माथि भिकमा आइसकेको छ यहाँका गाउँका भनेर बाबु तिमीहरूलाई म अहिले केरा ल्याइदिन्छु सुन्तला ल्याइदिन्छु भैँसा हेरेँ म अहिले ल्याइदिन्छु भनेका छन् छोडिरहेका छन् घर आइकन सानो सानो अहिले त्यहाँ थियो ल्यादिउँला भनेर हस्छ भने त छोरी पछि गइया छन् गएपछि पाहाड गुरु हर्ने रहेछन् अब यस्तो बाटो घुमाउ र पाहाडको बाटो ज्याले यसो हेरेँ गरे घाँसो बिटो ल्याएन फालेन पाहाड हेरेँ त गरे सुराल खानु नहाले एउटा त्यो फेटा यतामुखी फाल्या सराछन् त्यो भैँसा छोरी आइकन कहाँ जाने हो त त्यो के गर तार भयो पर्याटा त बेतालले लैआयो गरे मैले डाँडामा तेह्र भैँसा हेर्ने कि आफ्नो इज्जत आउने भुसो त फेरि जोड्या भैँसाले इज्जत रहँदैन लैआयो गरे भनेपछि चालै गर्न दिहाले गरे जाउने टेरियममा टुक्ने आइज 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 भनेर तलबाट भन्यो यस्तै तल बर्खामा खेती लाउँदाखेरि बस्ने सान्थेन गोट गएर आएका क्या ती बस्ने अनि माथ्याएर त बल्ललाई घाँस पनि राखेका 1500 त्यहाँ पसिया छन् हेर्नु अरू तल पहिले यहाँ आएर पसिएछ पहिले होइन पसिया छन् त्यहाँ नम्रा छन्टा छन्टा केटा लट्ठा खट्टा ल्याएर आइएछ यस्तै ठुलो बारी ठुलो खलङ्गाम त्यहाँ रहेछ कोदो छर्यो राता रात त्यहाँ गठन के गरेछन् भने यहाँको कोदो तान्ने यहाँको कोदो तान्ने गाँटा साँटा पार्ने कोताबाट दोगुर्यो भने ढल्छ त्यही बेला हान्न पाइने उनले एकजना राति गरी ल्याएर त्यहाँदेखि हुनुभयो यहाँ ऊ गरे तलाले ठ्याक्कमा त्यहाँबाट भाग आइकन उम्ने गेला अरू चिन्जेल्यो ए राङ्गो आइदियो रात पराउ राङ्गो आ छिटो आज तेरो त हिँड धुलो पिठो पार्ने भन्ने बेला यहाँ ल्याउ ल्याउँदा अहिले लट्ठो भएन छन् तलका तानेका छन् ढालसम्म पेलेर सर सर हट्दै गइएछ
जोदमा नबसी हिँड्छन् बाबु तकै क्या तल उनी पछि सर्दैछन् उतै ढाक्ने क्या आइज भन्दैछन् बा हट्दैछन् उनीहरूले पछि सर्दैछन् टक्क अहिले तल बिचमा गइरहेन यहाँका फताफत निक्ल्यो कि पहिला हान्यो छैन फर्कै त फर्किने बेला यसो घरमा लोडाले हान्छ झक झक झप पर्ने बेला फन लोठोल गराएको बेला छ सातजना टाउका पनि फोर्याएछन् बङ्ग ढल्ने बेला त डम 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 पारेर शरीर कति हुन्छ र ल ल ल ल लास पऱ्यो लास पऱ्यो लास पऱ्यो मान्छेको मान्छे नआउँदै अघि माथिले डाँडामा हामीहरूको गाउँको मान्छे साथसाथै गइदेऊ या त्यस्तो नहुने सधैँ लघरियल छ एक्लै लघरियल छ भने माथि बसियो तल त एकै छैन खाल्यो अनि मारिसकेपछि ठुला भए हुक्किकन तल गोड नगर नगर हात गोरो भान्देऊ भत्तकै नमार भन्ने बेला ठुला भएलाई पनि हान्यो त खोग्रा यतामुखी हान्यो पनि यसलाई गर्दैको पार्यो ठुला भएलाई बोकेन सल्यान बालाई त्यहाँ चाहिँ कुर्ने भइयो त्यो कुर्ने भयो त्यो दुःख भयो पछि हुनु कता कता जम्मा गए छजना मात्रै ज्यान मारो लगाएको छ अब त्यस बेला छजना मात्रै अक बिर्या गोली बिर्या सक्क बिर्या के के कामी गएन तिनीहरूको छोराछोरी पाल्ने मेरो काम बयान यो गरेर जेलबाट सँगै आइन्छौ भनिकन जिम्मले फसाइदिएछ तिनी उता बैसियो त्यहाँबाट हुन अझ मारे भरिका तान खेतभरि उभिएर सबै भन्ने अब गर्ने क्या छ महिना बालक कतिचोटि सल्यान लिने हो कतिचोटि हाल्यो यो उल्लिकन आइकन यो मरेन मेरो घर त यो हट्दा हट्दै घुम्दा घुम्दा मेरो गृहस्थी पनि न ए भगवान् म के गरौँ भन्ने भयो बा बिहालाई त्यहाँदेखि पछि जिम्मा डरले भनिदियो कि होइन लडाइँ त लडाइँमै मर्या हुन् यतिजनाले मार्या हुन् भनेर ए भन्ने हो भनेपछि फलाउनु फलाउनु अब लेख्या भनिदिए क्या त्यही भनिदिनु आमाले हुनु त्यति झेल पऱ्यो अरूभरि सबै पाँचहरू त्यहाँदेखि ठुलो दुःख काट्थ्यो क्या त्यसरी मार्या हुन् त्यहाँदेखि अनि दुई तिन वर्ष कतानु त्यहाँदेखि ठुला भए पनि मरिगे ठुला भए चेप्ने त हो र ठुला भए पनि मरिगे मरिसकेपछि भयो टोकेको अनि उहिले फेरि दाङ आउने मङ्सिरका महिना कात्तिका महिना दाङ आउने कार्तिक मङ्सिर पुष माघ फागुन चैता महिना फेरि घर गइरहनु पर्ने डिङ्गा बाछाभरि थारू गाउँ लेखन थारू लेखेको मल गर्ने क्या त्यो छोरी आउनु पर्थ्यो छोरी आउने असाना महिना खेती सेती लागिकन सङ्क्रान्तिका दिन उठिकन यहाँ फेरि भैँसा उठाइकन फेरि लिनुपर्ने गरिकन त्यस्तै गरी दिन काटेका थियौँ मैले यही भैँसैका व्यापारले गर्दाखेरि हामी डुब्या हौँ यहाँ भैँसै पाल्ने भने उठ्छु बेला साहुहरूको पनि बुद्धि थिएन अहिले आएर 78 वर्षको भए भन्नुहुन्छ हजुर पहिला जस्तो दुःख काट्यो काट्यो होइन अहिले जस्तो भन्दाले राम्रै होला अहिले राम्रो अब कतिपयको चाहिँ आफ्नो एउटा इच्छा हुन्छ नि हजुर यस्तो भइदिए चाहिँ हुन्थ्यो भन्ने इच्छा हुन्छ हजुरको चाहिँ के छ इच्छा त्यस्तो इच्छा त मेरो अब नाटी नाटिन भन्ने हो गरेँ भने त 30-35 भयो हजुर कतै 10-12 त पनाति भइसक्यो 20 ऊ छन् नाति छन् मेरो परिवार धेरै भयो अहिले हामी एउटै घरबाट छुट्टिया 3 भाइको जानको घर कति छन् 14 छन् 14 सबै यहीँ छन् यहीँ छन् कोही बगरपुर छन् कोही यहाँ छन् अहिले त अब छुट्टियो र हाँगा हाँगा भइया ठाउँ ठाउँ छन् क्या 14 छन् उहिले अब सुन गर्ने भन्दाखेरि अनि मेरो जान रोगी थियो अब सुन गराउने भन्दाखेरि यस्तो रोगीलाई गर्न बन्दैन तपाईँ गर्नुहोस् भन्ने भयो दाइले क्या भन्ने भने यो त मेरो गृहस्थी आउने यही हो त्यो कमजोरी भइदियो भने त मेरो गृहस्थी बिलाउँछ गर्ने हो न जति जन्मिन्छन् जन्मिने भन्ने राईका कुरा भए म गर्नै नदिने गर्ने होइन
त्यो उसले त अनि गरे मैले जानु भन्ने हो नि र पछि दाइले मगर भने दाइले गर्नुभयो दुई त हामी मरिगयौँ माइल दाइले पनि मऱ्यौँ ठुलो दाइले पनि मऱ्यौँ अहिले यो अहिले हेर्नु थियो त्यो यसकी आमा र अनि मेरो जान दुई बहिनी हो मैले जेठीलाई बिहा भयो पहिला दाइकै जान मरिगिन् यो दुर्काकी आमा दुर्काकी आमा मरिसकेपछि सालीलाई ल्याए फेरि दाइले सालीलाई ल्याए भयो दुई बहिनी त्यो भए हुनाले अहिले त्यहाँ छन् तिनी अब अहिले दाइले ल्याए भाउजू भइगयो यहाँको साइन उहाँबाट साली हुन्थ्यो नि दुई बहिनी पर्याय हुन् यहाँ अब चाहिँ हुन्छ नि त आफूले त अब त्यस्तो गर्न सकिँदैन केही गर्न खोजौँ भने तर चाहिँ यस्तो कसैले चाहिँ यस्तो गरिदिएपछि चाहिँ हुन्थ्यो आफूलाई चाहिँ चित्त बुझ्दो हुन्थ्यो भन्ने के हजुर यस्तो छ मलाई मैले छ अब हुन् त यहाँ सबै गरे कोही नगए पनि हुन्थ्यो तैपनि म काँसी गइएँ होइन काँसी गएज पनि गइयो हजुर अब जाडमा बस्ने ऊ थियो महत्त्व थियो सायालाई लिएको थियो त्यो यहाँ नेपालगञ्जबाट काठमाडौँ लियो सात दिनसम्म उहाँ बस्यौँ दबाई गर्नु पनि थियो मलाई दबाई सहयोग गऱ्यौँ त्यहाँदेखि फेरि जाडमा यहाँ आइयो एउटा शान्ति साइलाले पनि गयो मैले त्यसको उपचार मानेको थिएँ क्या र मानेपछि अब मेरो त्यहाँदेखि यहाँ आइसकेपछि पूजा लगायो धन्य पुराण गर्नु पऱ्यो बा भनेर हुन्छ धन्य पुराण गरेपछि अनि यहाँसम्म बसिकन यस्तै यहाँबाट धान खन्याउने तिल र धान तिल त अब यति जति मिस्यो होला धान खन्याए यहाँसम्म आयो अब त जति हाले पनि हुँदैन नि त त्यहाँबाट फेरि एउटा बाहुनले के भन्यो भने सुनको तार हेँचुकाएर यहाँसम्म गराउनुहोस् माथि यहाँ एउटा सानो तार के यस्तै गराएर यहाँबाट यहाँसम्म गराए अनि फेरि यो त भयो बाबु मर्ने बेला उहाँ आँखा चिम्ले अरूले ऊ छर्लिने अरे आएको त्यो गर्न भन्दा अब एउटा बाछी गएर म पहिल्यै गरिहाल्छु दान गरिहाल्छु बाछी दान गर्नु पऱ्यो अब भन्यो बम्जिम आफूलाई ऊ हुने भयो त्यो भइहाल्यो पछि गर्न भन्दा या होला या होइन पछि सके गाउँमा गाई पाल्दैन बाछै मिल्दैन तै पनि त्यो उही बेला गर्ने बेला हात त उत्त हुन्छ हुँदैन यत्रो सम्पत्ति पाल्यो पालि एउटा बाछी दान नगरेन मर्नु पनि मलाई गलत पर्ला पछि हुने एउटा बाछी ल्याएर बाछी पनि दान गरिहाले त्यहाँदेखि ल सर्कदवारीमा तमास भन्छन् लैजाले ठम्मलाई भनेर फेरि सर्कदवारीले सर्कदवारी पनि बेच्थ्यो अरू अब टाढाको कुरो भन्ने कुरा त गरिहाल्नु छैन हजुर अरू सबै यहाँ त मेरो मनभरि शान्ति भइहाल्छ छोराहरूले भने आफ्नो ठाउँ भए पनि लिए आफ्नो कर्म पनि गरेँ हितिन कति तिन कथा जग्गा हो त्यसै बेला यो भूमिदान पनि गरिहाल्नु पऱ्यो केही गरेर यहाँ फालिनेवाला छैन पोसे तिमीहरूले गरिदिइकन आफैलाई हो बा त्यो हुने जग्गा तिन कठा जग्गामा एक कठा जग्गा दुई कठा जग्गा तिरिदेऊ एक कठा जग्गा दान गरिदेऊ र पछि दान गरेपछि अनि उहिले बाहुनले त हाने उनले पूजा गराएर लिए त्यो जग्गा त्यसै छ हेर्नु अब कोही हाम्रो भाइ बहिनीले त खाने बुझ्दैन अर्काले खाने भयो भनेपछि उसैले लिन्छ उसैलाई पास गरिदिन्छ